दर्शकवृन्द नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामी सानी उपन्यासको बारेमा कुराकानी गर्दैछौँ। कतिपयले यस उपन्यास पढिसक्नु भएको छ भने कतिपयलाई जिज्ञासा पनि हुनसक्छ, यो उपन्यास कस्तो खालको होला त। आमालाई बोलाइने नाम सानीबाट पुस्तकको नामाकरण गरिएको छ। लेखक स्वयं नै उपन्यासका पात्र हुनुहुन्छ। उपन्यासमा आमा महान हुन् र हुन्छिन् भन्ने विषयलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्प्रेषण गरिएको छ। यसमा आफूलाई जन्म दिने बाबुआमासँग सिकेका कुरा, बिताएका पलहरू र हामी हुर्के बढेको स्थानको कति महत्त्व छ र हुन्छ भन्ने विषयको वरिपरि रहेर मौलिक भाषा मार्फत वास्तविक चित्रण प्रस्तुत गरिएको छ। दर्शकवृन्द, आज हामीसँग यसै उपन्यासका सृजनशील व्यक्तित्व डाक्टर खगराज बरालजी हुनुहुन्छ। उहाँको परिचय यतिमा मात्रै सीमित छैन, उहाँ पूर्व सचिव पनि हुनुहुन्छ भने उहाँ हाल नास्ट सेवा आयोगका अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। कार्यक्रमको सुरुवातमा नववर्ष 2022 सालको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँलाई पनि यो अङ्ग्रेजी नयाँ वर्षको, मैले अङ्ग्रेजी नयाँ वर्ष भन्छु, अनि सबै आम दर्शकहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस सानी उपन्यासको पाठकहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, सुरुवातमा मैले यही प्रसङ्गलाई जोड्न चाहे। अब यो सानी उपन्यास वास्तवमा यो 77 सालको चैतको अन्तिममा पब्लिस भएको हो। अब वैशाख लाग्ने बित्तिकै हामीले वैशाख 16 गतिबाट त लकडाउन नै गरौँ। त्यतिखेर म सिसिएमसीको सचिवै थिएँ, म आफै त्यसमा थिएँ। लकडाउन भयो, लकडाउनले गर्दाखेरि यो चाहिँ झन्डै 2-3 महिना वास्तवमा पाठकहरूसँग पुग्न पाएन, र असार पछि नै होला सायद पाठकहरूसँग पुगेको। तर सुरुमा यसले त्यति चर्चा परिचर्चा पाइसकेको थिएन। यो मलाई पनि लागेको थियो यो वास्तवमा मैले मेरो आमाको सम्झनामा लेखेको उपन्यास होइन, अब यो नितान्त व्यक्तिगत जस्तो पनि देखिन सक्छ, र कतिपयले यसलाई चाहिँ संस्मरणात्मक उपन्यास भनेको अथवा आत्मकथा पनि भने, तर यसलाई प्रोफेसर जयराज आचार्यले आत्मोपन्यास भन्नुभयो। आत्मोपन्यास उहाँले अरू उदाहरण दिएर पनि यसलाई आत्मोपन्यास भनेर जुन नामकरण गरिदिनु भएको छ। वास्तवमा यो पाठकहरूसँग अहिले समग्र यो लेखेर अहिले त अनलाइनको समय छ, अनलाइनहरूमा 20 यसका रिभ्यू चाहिँ आइसकेका छन्, र अरू चाहिँ पढेर टेलिफोनबाट अथवा फेसबुक स्ट्याटस लेख्ने अथवा मेसेन्जरबाट मलाई खबर लेख्ने त अब थुप्रो हुनुहुन्छ, र यो चाहिँ अझै पनि कतिपयले यो किताब हामीले पाउन सकेनौँ भन्ने पनि कुरा आएको छ। यो अमेरिकाको क्यालिफोर्नियाबाट पनि पढेर प्रतिक्रिया आयो, लन्डनबाट पनि प्रतिक्रिया आयो। यो अहिले त यो अनलाइन सपिङ पनि छ नि, उहाँहरूले त हार्ड कपी नै लन्डनको पसलमा पाएँ भन्नुभयो होइन। भनेपछि उपन्यास मेरो विचारमा मैले आफ्नो गाउँ त मैले भनेअनुसार आफ्नो गाउँ, आफ्नो आमाको, आफ्नो ठाउँको, आफ्नो भाषाको, आफ्नो रीति संस्कृतिको बारेमा एउटा चाहिँ लेखेको थिएँ। वास्तवमा यसले साधारणीकरण भन्छ कि जनरलाइजेसन भन्छ नि अङ्ग्रेजीमा, यो आम चाहिँ त्यो समयका, त्यो उमेरका, त्यो परिवेशमा हो जुन जन्मे हुर्के उनीहरू सबैलाई यसले छोएको छ। र यो चाहिँ तपाईँको चाहिँ व्यक्तिगत यहाँ जुन यो शोक उपन्यास पनि हो, त्यसले गर्दा हरेकको घरमा मृत्यु त हुन्छ नि, मृत्यु नभएको घर हुँदैन नि होइन। एउटा गीतै छ नि, कहाँ जाउँ मान्छे नमरेको सहर हुँदैन भने, अब मृत्यु त शाश्वत सत्य हो। त्यसैले हरेकको त्यो संवेदनासँग यसले छुँदो रहेछ कि, कसैले कसैको घरमा त अब जीवनमा त कसैले कसैलाई गुमाएको हुन्छ, अब उमेर पुगे भए त आमा बाबा सबैको बिच्छन्, भोलि हामी पनि बितेर जान्ने होइन। त्यसले गर्दा त्यसले चाहिँ छोएको हुँदो रहेछ। त्यसले गर्दा यो पाठक जो जसले पढ्नुभयो उहाँले चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ मैले सकारात्मक, र उहाँहरूले लेख्न कसरी सक्नुभयो भन्ने मलाई प्रश्न गर्नुहुन्थ्यो कि, तपाईँले कसरी लेख्नुभयो, हामीलाई पढ्दा पो गाह्रो भयो, तपाईँले कसरी लेख्नुभयो भन्नु। अब यो लेख्न चाहिँ निकै मैले पनि धैर्य गरेर लेखेको। हजुर, अब तपाईँलाई यो सानी उपन्यास लेख्ने प्रेरणा कसरी मिले, सुरु थोरै जानकारी? अब यो म आफै साहित्यको विद्यार्थी पनि हो होइन, मेरो सानी मेरो सातौँ हो साहित्य कृतिमा,
होइन प्रकाशित कृतिमै सातौँ हो. मैले गीतहरू चार पाँचवटा त मेरो गीतकै किताबहरू निस्केँ, एउटा चाहिँ बाल कथा पनि निस्क्यो होइन. अनि मैले लघुकथा कथा पनि लेख्थेँ. तर मलाई यो के भने मैले सिकाउने शैली सिकाएर सहयोग जुन 75 क्षेत्रमा लेखेँ, लेखेपछि अब के मलाई लाग्यो भने आख्यानतिर यो त म गएर आख्यानतिर लेखिरहेको छु, यो आख्यानतिर लेखौँ भनेर मैले यो आमाको बारेमा लेख्न त मैले धेरै पहिलादेखि नै 68-69 नै मैले यस्तो खालको कथा बनाएँ कस्तो होला. जस्तै हाम्रो त्यो मृत्यु संस्कारमा हाम्रा 18 पुराणमध्ये अन्तिम पुराण चाहिँ गरुण पुराण छ. गरुण पुराण चाहिँ मृत्यु संस्कारमा प्रायः हिन्दूहरू अथवा आर्यहरूकोमा यो पाठ हुन्छ. अब चलन अनुसार प्रायःको 5 दिनदेखि 9 दिनसम्म त्यो 16 अध्याय पुराण चाहिँ पाठ हुन्छ. अब यो चाहिँ ती पाठ भएको कुराहरू पनि अब त्यो शोकमा भएको हुनाले मान्छेले त्यति ध्यान पनि दिएको हुन्न. तर म त्यतिखेर शोकमा हुँदा पनि यो कुराहरू मैले अलिकति मलाई अलिकति टच भएको थियो त्यहाँभित्र कुराहरू. कति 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 कुराहरू निकै राम्रा कुराहरू रहेछन्. अब कतिपय कुराहरू अहिलेको समय सन्दर्भमा त्यति अनुकूल हुने अथवा व्याख्या गर्न मिल्ने कुराहरू पनि छैन. जस्तै धेरैले गरुण पुराणलाई नराम्रो पुराण अथवा तपाईँको विभेदकारी पुराण होइन, जस्तै त्यसले महिलाको लागि विभेद गरेको छ, अब शूद्र दलितहरूको साह्रै विभेद गरेको छ भन्ने ती विभेदका कुरा त्यो समयमा विभेद गरिएका होलान् त्यो त्यो पुराणमा उल्लेख छन्. तर तिनलाई हामीले जस्ता जस्तै अहिले एडप्टेसन गर्नु जरुरी छैन नि. आखिरी जन्मेदेखि मृत्युसम्म चाहिँ हाम्रो जुन 16 संस्कार छन् मान्छे जन्मेपछि हामीले त सबै संस्कार त गर्दैनौँ. तर जन्मदा नरान र मृत्युमा चाहिँ जुन तपाईँको अन्तिम संस्कार यो त प्रायः सबैको हुन्छ, जुन धर्मावलम्बीहरू पनि हुन्छ. त्यसले गर्दाखेरि यो चाहिँ त हामी संस्कार मान्दैनौँ भनेर पनि हामी त संस्कार त हामी भित्र चाहिँ त्यो मान्दिनौँ भनेर हुँदैन, भित्र त रहेकै हुँदो रहेछ नि. त्यसले गर्दा त्यहाँभित्रका जुन चाहिँ कुराहरू छन् नि तपाईँको परोपकारका कुराहरूदेखि लिएर ती कुराहरूले मलाई ती कुराहरू कहीँ न कहीँ ल्याएर ल्याउन पाए, कथानक बनाएर ल्याउनु पाए हुन्थ्यो होला. अनि आमाको मलाई धेरै अब जस्तै तपाईँको पूर्णिमा हुन्छ राति जुन टहटह लागेको हुन्छ अनि मलाई यो मुक्सिर महिनामा जहिले पनि दाईँको सम्झना आउँछ क्या, धानको दाई खेतमा. अनि त्यतिखेर हामीले गोरु लिएर गएको दाई गरेको अनि माथि चाहिँ तल खेतबाट माथि घरमा त्यहाँदेखि धान पराल ओसारेको त्यो अहिले पनि सम्झना हुन्छ. त्यो त्यसलाई कसरी रिफ्लेक्ट गर्ने होला होइन, अब आमासँगको कुराहरूलाई कसरी रिफ्लेक्ट गर्ने होला होइन. दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, त्यतिखेर नागे पञ्चमी आउँछ होइन. अब हाम्रो माघ महात्मा श्री स्वस्तानी व्रत कथा आउँछ, त्यहाँ हामीले गाउँघरमा गरेका कुराहरूलाई कसरी चाहिँ माला उन्ने होला, कथा बनाउने होला, त्यसले गर्दा के हुन्छ भने ती त्यतिखेरका प्रचलनहरू हामीले थिए. अब त अहिले ती धेरै अहिले लुतो फाल्ने साउने सङ्क्रान्तिमा लुतो फाल्ने चलन त प्रायः अब कहीँ देखिँदैन. अब सहरमा बसी त हुँदैन, तर गाउँमा त्यो बच्चाहरूकोलाई कति रमाइलो हुन्छ कि उनीहरूले त्यो तयारी गर्छन् त्यो अनुसार चाहिँ के अरे उनीहरूले त्यो हाम्रो हाम्रोतिर फुरेवला खाने चलन हुन्छ त्यो साउने सङ्क्रान्तिमा फुरेवला खाने चलन. अनि त्यो अनुसारको उनीहरू बच्चाहरू त दुई चार दिन अगाडिदेखि त फुरेवला खाने अथवा लुतो फाल्नको लागि तयारी गरेर बस्छन्. त्यो चाइल्डहुड के त्यो बच्चामा हामीले बिताएका विगतहरू कति रमाइलो र रोमान्टिक थिए, त्यसलाई कहीँ न कहीँ उन्यो भने एउटा राम्रो कथा बन्छ होला भन्ने मलाई लागेर मैले यो आमा को पनि अब आमाको पनि बेला बेलामा सम्झना आइराख्ने त्यसलाई एउटा शिरथाई पनि हुन्छ. र म जस्तै भावना भएको मान्छेलाई त यसलाई पनि सहयोग गर्छ भन्ने हिसाबले मैले लेख्ने प्रयास गरेको हो. सानै उपन्यासमा तपाईँ आफै पात्र बन्नुभएको छ, तपाईँ आफै पात्र चाहिँ किन बन्नुभयो? अब यसो त्यहाँ चाहिँ के भने आफै पात्र हुँदाखेरि के भने त्यो अनुभूति चाहिँ एकदमै तरल हुँदो रहेछ क्या. कसैलाई पात्र बनाएर ल्यायो भने त्यो कस्तो ठोस के त्यो अब अनुभूति नै नआउने. त्यसले गर्दा मैले प्रायः मैले लेख्नेहरूमा म पात्रै सकेँ. र धेरैजसो मैले लेखेका जुन मैले बाल के अरे सानीको बर्थडे भन्ने बालकथा लेखाएको छु होइन, त्यहाँ त्यो सबै मैले आफूले भोगेको हो. तर पात्र त अर्कै राखेँ पनि, तर ती चाहिँ रियल फिल्म बच्चाको कथाहरू पनि काल्पनिक बनाउने होइन, अब तिलस्मी खालका बनाउने होइन, साँच्चै नै वैज्ञानिक किसिमका अथवा तर्कपूर्ण खालका बनाउनु पर्छ भन्ने हिसाबले यहाँ म चाहिँ आफू म पात्र. अनि मलाई लाग्यो तपाईँको चाहिँ हिटलर र यहुदी बिपी कोइरालाको त्यस यो हाम्रो के अरे मोदी आइन यिनीमा पनि उहाँ आफै पात्र हुनुहुन्छ. आफै पात्र भएका पनि कथाहरू जस्तै कृष्ण धारावासीको सायद झोला हो कि आधो बाटो आधी बाटो उनमा आफै पात्र हुनुहुन्छ. आफै पात्र भयो भने त्यो व्यक्त गर्न सजिलो हुँदो रहेछ क्या.
अनि एउटा हैन अनि त्यसपछि के भने अनि किन सबै काल्पनिक बनाउने हैन भनेपछि मैले बाको नाम पनि राखेको छु मेरो नाम पनि राखेको छु हैन त्यहाँ बा पात्र पनि हुनुहुन्छ आमा पनि हुनुहुन्छ म पनि छु भन्नाले आफै पात्र भएपछि जीवन्त हुँदो रहेछ नि त वास्तवमा र अरू पनि धेरै ठाउँमा त म पात्र भएको त धेरै हामीले उपन्यासहरू कथाहरू पढाएको छौँ नि म पात्र भएका र यहाँ चाहिँ तपाईँको मैले नाम मेरै राखेको छु त्यस कारण मान्छेले के भने ठ्याक्कै मैलाई चिन्छन् त्यसरी हजुर अब उपन्यासमा प्रयोग भएको भाषाहरू अलिकति पुरै स्थानीय भए अनि पाठकहरूलाई बुझ्न पनि कठिन भयो भन्ने पनि छ अनि यसो हो त्यो मैले मेरो चाहना पनि आञ्चलिक बनाउनै खोजेको किनभने त्यो ठाउँ तपाईँले एउटा के अरे उपन्यासको परिकल्पना गर्दाखेरि के हुन्छ भने त्यो एउटा कुनै स्थान विशेष हुन्छ नि त्यहाँको डाँडा त्यहाँको खोला होइन त्यहाँको त्यो रुख अनि त्यहाँको बाटो त्यहाँको गोरेटो होइन त्यहाँको अब तपाईँको खोला नाला यी कुराहरूलाई त तपाईँले कल्पना गर्नु नै कतिपय पटकथा मिल्दैन कहाँ कहाँ कता कता मिल्दैन नि त्यस कारण के भने त्यहीँको राख्दा के हो भने सलल बग्दो रहेछ एउटा दोस्रो हामीले पढ्यो भने माइत घर पढ्यौँ अथवा के अरे मुलुक बाहिर लैनसिंह बाङ्देलको पढ्यौँ अन्य अन्य उपन्यास पढ्यौँ बसाई उपन्यास पढ्यौँ तपाईँको त्यहाँ पनि कोही न कोही त ठाउँ छ नि त कोही दार्जिलिङको छ कोही कहाँको छ होइन एउटा एउटा ठाउँको त हुन्छ नै त्यो हिसाबले लेख्दै जाँदाखेरि मलाई चाहिँ त्यो कथानक बनाउनु पनि सजिलो भयो दोस्रो के हो भने त्यहीँ प्रचलनमा भएको जस्तै नाग पूजामा के गरिन्छ होइन अथवा तपाईँको चाहिँ रतौलीमा कसरी त्यहाँका महिलाहरूले रमाइलो गर्छन् अथवा तपाईँको त्यहाँ पूजाआजामा भजनहरू कसरी गाइन्छ अथवा दाइँ दाइँमा कस्तो खालको गीत गाइन्छ कसरी काम गर्छन् कसरी टौवा बनाउँछन् कसरी धान छुट्छन् अब त्यसपछि त्यो चाहिँ धानको रास बनाउँदाखेरि कसरी तपाईँको चाहिँ रास बनाएर त्यो गोलसिमल भन्ने एउटा चरा नाम गरेर कसरी ल्याएर त्यहाँभित्र लुकाइन्छ भन्ने कुराहरू त त्यहीँको स्थानीय रूपमा भयो त मैले सबै भोगेको छु नि मलाई कसैले कहीँ खोज्नु पनि परेन स्रोत मैसँग भयो र कतिपय न थाहा नभएको कुराहरू मैले मेरो बासँग सोधेँ उहाँसँग सोधेर अनि त्यो कुराहरू प्राप्त गरेँ अनि मैले राखेँ अनि अर्को जुन भाषा छ नि मैले आञ्चलिकै बनाउन खोजेको त्यहाँ जुन कास्कीको विशेष गरी हाम्रो गाउँ र स्याङ्जाको वरिपरि अथवा लगभग कास्की स्याङ्जा पर्वततिर बोलिने जुन भाषा छ त्यसलाई हामीले पर्वतीय भाषा भनौँ न त्यो मतलब यो नेपालीलाई नै पर्वतीय भाषा भन्छ तर जुन चाहिँ भाषिकमा पनि छुट्टै खालको भाषिका हो त्यो त्यहाँ के हुन्छ भने जान्छु भन्दैन जान्छु भन्छ पर्छ भन्दैन त्यसले गर्दा इन्भर्टेड कमाभित्र जो पात्रले बोल्छ नि त्यहाँको त्यहाँको पात्रले बोल्ला मैले त्यहीँको भाषाको प्रयोग गरेको छु होइन जब त्यो ब्राकेटभन्दा बाहिर त मैले मानक भाषै प्रयोग गरेको छु दुईटै मानक भाषा हुन्छ त्यो त्यसको स्टाइल पनि त्यही हो र त्यसले गर्दाखेरि मैले सम्पादकसँग नै कुरा गरेको थिएँ केही केही शब्द चाहिँ अलिक फरक खालको जस्तै हामीले के भन्छ चौर भन्छ होइन त्यो चौर तर यता पूर्वतिर त चौरी भन्छ चौरी पूर्वतिर होइन अनि हामीले जुन भान्सामा बस्दा खाना खाँदा बस्दालाई पिर्का भन्छौँ यतापट्टि पिरा भन्छ होइन हामी आँसी भन्छौँ होइन यतातिर के भन्छ हँसिया हुन्छ होइन हामी चाहिँ खोतिया भन्छौँ मकै बुट्ने क्या यहाँ हन्डी भन्छ भन्नाले मैले त्यहाँ जे शब्द प्रयोग भएको छ नि ती नै शब्दहरू प्रयोग गरेको छु र त्यहाँको जुन क्रियापदहरू पनि जुन अब आन्छु खान्छु अर्छन् होइन अर्नी खाने होइन खाँदाखेरिलाई अर्ने भन्छ नि अर्नी खाने भन्ने कुराहरू तिनै शब्द प्रयोग गरेर वास्तवमा के भने त्यसलाई मिठास पनि हुँदो रहेछ र त्यसको जीवन्तता पनि त्यही हो त्यसैले आञ्चलिक उपन्यासहरू नेपालमा धेरै छैनन् होइन खैरेनी घाट डाँपी यस्ता उपन्यासहरू छन् अब यो पनि आञ्चलिक उपन्यास बनाउन खोजेकै हो यो आञ्चलिक छ होइन यसको त्यहाँको संस्कार यो किसिमले त्यो सानी उपन्यासबाट अहिले मैले जुन अब क्रिटिस्टहरूबाट पाएको समालोचकहरूबाट पाएको यो वास्तवमा त्यहाँको अर्थतन्त्र के थियो त्यहाँको मान्छेको जनजीविका कसरी चलाएको थियो होइन त्यहाँको रहन सहन के थियो त्यो त्यहाँको समाजशास्त्रीय अध्ययन र अर्थशास्त्रीय अध्ययन गर्नु पनि वास्तवमा यसले चाहिँ सहयोग मिल्छ भनेर उहाँले भनेपछि होप हो मैले त त्यो सोचेर लेखेको त होइन त जे छ त्यही देखाउँदा त वास्तवमा त्यहाँको मान्छेको जनजीविका कसरी चल्याएको छ चल्या थियो जस्तै मेरो विचारमा 30-40 दशकको जो मान्छे त्यहाँ भनौँ त्यो उमेरको मान्छेहरू लगभग मलाई यहाँ पूर्वी पहाडको साथीले नि होइन यो त हाम्रोमा ठ्याक्कै यही थियो भन्नुहुन्छ कि कुनै फरक छैन हो अस्ति गुल्मीको साथीले मलाई
फोन गरे भन्नुभयो यो तपाईँको चाहिँ त्यो कन्ठी भैँसी र काली भैँसी पनि हाम्रो त माली गाई थियो मेरो माली गाई बेच्दाखेरि त घरमा बेच्दा म नि रोथेँ जस्तै मैले काली भैँसी बेच्दा म जुएँ त्यसरी त्यो माली गाई बेच्दा म रोथेँ नि सर ल कुरो त एकदम रहेछ बच्चामा त हुन्छ किनभने हामीले जो हामीले घरमा पालेका जुन घरपालुवा बाख्रा भैँसीसँग हाम्रो गाईसँग हाम्रो आत्मीयता हुन्छ नि बाख्राको पाठा त हामीसँग काखामै बस्थ्यो त होइन मलाई लाग्छ हामी त्यति माया गर्छौँ नि त अनि त्यो तपाईँको चाहिँ अब अहिले घरपालुवा कुकुरलाई माया गर्छ नि मान्छेले यहाँ सहरमा तर हाम्रो त के भने बाख्राहरू पनि हाम्रो उत्तिकै हामीसँग के अरे लभली थिए कि वास्तवमा उनीहरू चाहिँ स्नेह स्नेह हुन्थ्यो उनीहरूको पीडा हामी हामीलाई कहिले पनि उनीहरूले के अरे डस्दैन थियो हामीले के हामी उनीहरूसँग सजिलै उनीहरूसँग बस्न सक्थ्यौँ उनीहरूले कहिले पनि हान्ने मार्ने हामीले मार्ने भनेको किल होइन कि धेरै मार्ने भनेको जहाँ हान्ने हुन्छ नि अब गाईले मार्छ भन्छ गाईले मार्ने भनेको हान्ने त्यो चाहिँ कहिले पनि डस्दैन थियो उनीहरू चाहिँ एकदम आनन्दसित हामी देखेपछि होइन अझ अझ उनीहरूको बोल्थे होइन उनीहरूको आवाज हाम्रो देख्ने चाहिँ आई भन्ने भैँसीले होइन अनि गाईको बाछाले बोल्ने अनि भैँसीले बाख्राले प्या गरेर हामीलाई देख्ने चाहिँ कराउने त्यो चाहिँ त्यस्तो खालको कि त्यो मानव र तपाईँको मानवेतर प्राणीसँग पनि सम्बन्धहरू त्यतिखेर हुन्थ्यो भन्ने कुरा यो त मेरो सबै साथीहरूले भन्नुहुन्छ कि यो त हाम्रो पनि थियो अनि ठ्याक्कै यो पढ्दा त मै हो कि भन्नुहुन्छ उहाँले होइन त्यो चाहिँ अरू त्यो भए त राम्रो भयो किनभने त्यो मैले उहाँहरूलाई मेरो लेखाइले मेरो कथानकले उहाँलाई छोएछ भन्ने मैले त्यसलाई त्यसरी ग्रहण गरेँ हजुर थोरै अब सानीमा भएका सांस्कृतिक पक्षलाई कसरी हेर्नु भएको छ त्यो मैले सांस्कृतिक पक्षमा दुई तिनवटा कुराहरू राखेको छु एउटा चाहिँ त हाम्रो जुन यो वर्षभरि मनाइने पर्वहरू हुन्छ नि विशेष गरी वैशाख सङ्क्रान्ति वैशाख सङ्क्रान्ति हाम्रो गङ्गा नुहाउने होइन गङ्गा नुहाउँदा नि त्यो नयाँ पात्रो आउँछ पात्रो हेर्ने सब नुहाउन कसलाई पर्थ्यो देब्रे हात र देब्रे खुट्टामा पऱ्यो त नुहाउनु त जानै पर्थ्यो होइन हामीलाई त्यो मलाई देब्रेमा परिदियो भने त हामीले कुरेर बस्थ्यौँ कि त्यो त्यस्तोदेखि लिएर तपाईँको चाहिँ अब यो साउने सङ्क्रान्ति तपाईँको चाहिँ यो के अरे जुन हाम्रो विवाहमा रतौली खेल्ने महिलाहरूले अनि हाम्रो दाईमा गाउने गीतहरू त्यसपछि हाम्रो यो जुन भजन स्वस्थानी व्रत कथामा अथवा अन्य पूजाआजा गाइने भजनहरूको बारेमा पनि मैले त्यहाँ उल्लेख गरेको छु र अर्को जस्तै नागपञ्चमी नागपञ्चमीमा कसरी पूजा गर्थे अथवा तपाईँको चाहिँ रोपाइँ गर्ने अथवा तपाईँको दाइँ गर्दाखेरि झाँक्रीलाई झाँक्री देवतालाई तपाईँको चाहिँ धुब हालेर खलो पुज्ने पानी समाउने भन्ने हुन्छ यस्ता जुन छन् नि सांस्कृतिक कुराहरू ती कुराहरूलाई अस्ति पनि मेरो बुवा अहिले काठमाडौँ आउनुभएको छ त्यहाँ दाइँ गर्ने जुन छन् होइन तपाईँ काठमाडौँ जाँदा यहाँ कसले खले पूजा गरिदिन्छ भने भन्नुहुन्थ्यो कि भन्नाले अझै पनि त्यो अभ्यास छ नि त त्यसले गर्दा ती कुराहरूलाई मैले चाहिँ यहाँ उल्लेख गरेको छु त्यो चाहिँ कसरी मनाइन्थ्यो होला भनेर अर्को चाहिँ तपाईँको चाहिँ त्यही त हामी सानोमा हुँदाखेरि धेरै जसो हाम्रो गाउँको मान्छेहरू इन्डियाको आसामतिर बस् जाने अनि उनीहरूको चिठी पत्र ल्याउने अनि चिठी पढिदिनु पर्ने तपाईँको चिठी लेखिदिनु पर्ने जुन थियो त्यस्तो कुराहरू र अनि तपाईँको एउटा मैले त्यो रेडियो नेपालबाट झलकमानको गीत आउँदाखेरि त्यसले हाम्रो आमालाई कस्तो प्रभाव पार्थ्यो होइन हे बराई गीत छ नि अनि के अरे आमाले सोलिन् खोइ छोरा भन्ने हुने त्यो खालको अनि गाउँमा फेरि लाउरेहरू धेरै हुने हाम्रो गुरुङ गाउँ पनि छ त्यसले गर्दा चिठीहरू आउने कहिलेकाहीँ त्यो चिठी चाहिँ तपाईँको धागाले बाँधेर आउने धागाले बाँधेर आएको चिठी चाहिँ मरुवा चिठी भन्थ्यो होइन कसैको मृत्युको खबर ल्याएको चिठी भन्ने त्यस्तै उसमा हाम्रो घरमा एउटा त्यस्तो धागाले बाँधेको चिठी आयो त्यसबाट कस्तो प्रभाव पऱ्यो भन्ने कुराहरू पनि मैले लेखेको छु त्यसमा आमाले मलाई कस्तो भयो हाम्रो त मेरो माओली मेरो चारवटा माओ त आसाम छन् इन्डियामा होइन हाम्रो आसामबाट हाम्रोबाट आसाम चाहिँ चिठी आदान प्रदान भइरहन्थ्यो भने त्यो खालको घटना पनि मैले यसमा उल्लेख गरेको छु त्यसले गर्दा त्यतिखेरको परिवेशमा पनि यस्ता खालका घटनाहरू हुन्थे तपाईँको भन्ने त्यो चाहिँ मलाई अरू साथीहरूले भने हामी त्यस्तो चिठी धागाले बाँधेर आयो भने त मृत्युको खबर आयो भन्ने हुन्थ्यो हाम्रोतिर नि भन्नुहुन्थ्यो तर हाम्रोमा त्यो मृत्युको खबर थिएन तर त्यहाँभित्र लाल पूर्जा रहेछ लाल पूर्जा अनि हाम्रो त्यहीँ ठुलोबाले पठाएको वास्तवमा त्यो भनेको मलाई त्यसपछि के लाग्यो भने त्यो सुरक्षित गर्न चाहिँ धागोले बाँधिदो रहेछ किनभने त्यो सिरियसली सिरियस हो चिठी हो भन्ने बुझियो नि त किनभने मृत्युको खबर जस्तै त्यो पनि त्यहाँभित्र डकुमेन्ट एकदम सिरियस छ भने जस्तो रहेछ नत्र मृत्युको खबर मात्रै होइन रहेछ भन्ने मैले बुझेको
अब यो उपन्यासमा बारम्बार चिन्नेको बोटको कुरा पनि आउँछ, यो के को प्रतीक होला? अनि मैले त्यो एउटा चिन्नेको बोट हो के अरे मेरो हाम्रो घरभन्दा तल, त्यो चाहिँ वास्तवमा मैले एउटा त्यसलाई आमाको प्रतीकको रूपमा मानेको हो। अन्त त्यो धेरै पुरानो हाम्रो हजुरबा जिजु हजुरबादेखि रहेको बोट, त्यो त्यो त्योबाट हामीले चाहिँ धेरै तपाईँको चाहिँ त्यसलाई एउटा सिम्बलको रूपमा त्यहाँ मान्छे आइपुग्यो भने यहाँ आइपुग्यो, अथवा त्यो कट्यो भने यो गऱ्यो होइन, अथवा तपाईँको चाहिँ पोखराबाट बसबाट ओर्लेर बस चाहिँ साल डाँडामा पुग्दा त्यहाँ आउनुपर्ने मान्छे आइपुग्या हुन्छ भनेपछि त्यो धेरै मान्छे देखिने जाने ठाउँ, र अन्तिममा पनि मैले आमाको मार घर फर्किँदा म त चिन्नेको बोटमै धेरै बेर रोकिएको थिएँ कि त्यहाँ त माथि मेरो पाइलै चलेन नि, त्यो चाहिँ सिम्बोलिक रूपमा मैले त्यसलाई चिन्नेको बुट्टालाई चाहिँ त्यो धेरै ठाउँमा उल्लेख गरेको छु। त्यसले के भने हाम्रो धेरै पुस्तालाई देखेको थियो कि त्यो बुट्टाले, हाम्रो बुटो भन्छ त्यता यसलाई बुट भन्छ रुख भन्छ होइन, त्यो चाहिँ हाम्रो धेरै पुस्ता मेरो जिजु हजुरबा हजुरबा बा म अथवा मेरो सायद मेरो छोराले पनि त्यो रुख देख्यो होला, अहिले त त्यो रुख काटेको छन् होइन छैन, अहिले बाँदरहरू आयो भनेर त रुख सबै गाउँमा काटेको छन्, तर मैले त रुख चाहिँ नकाट्नुपर्ने भन्ने मलाई लागिरहेको छ, तर काटिसकेको छु। अब सानी उपन्यासले नेपाली उपन्यास परम्परामा कस्तो सन्देश दिन्छ? अब यसले चाहिँ एउटा आञ्चलिकताको त एउटा पक्कै दिन्छ भन्ने मलाई लाग्छ, आञ्चलिक चाहिँ यसको मुख्य तपाईँको चाहिँ यसको चाहिँ विषयवस्तु नि त्यही हो आञ्चलिकको, किन एउटा एउटा निश्चित ठाउँ हो, एउटा निश्चित परिवारको घटनालाई लिएर लेखिएको हो। अब तपाईँको चाहिँ यसैले चाहिँ अरू चाहिँ मैले अघि पनि भने तत्कालीन समाजको समाजशास्त्रीय अध्ययन सांस्कृतिक किसिमको अध्ययन अर्थशास्त्रीय अध्ययन पनि गर्न यसले सहयोग गर्छ जस्तो लाग्छ, त्यो कस्तो परिवेश थियो, मान्छेले कसरी जनजीविका चाहिँ चलाएका थिए र त्यहाँको मान्छेको चाहिँ सोसल कल्चरल प्र्याक्टिस कस्तो थियो त भन्ने कुरा चाहिँ देखाउँछ, र विशेष गरी हिन्दू सनातनी धर्मीय धर्ममा विश्वास गर्ने खस आर्यहरू विशेष गरी ब्राह्मण क्षेत्रीहरू कल्चर यसमा धेरै समेटिएको छ, किनभने म त्यही कल्चरमा आएँ नि, मैले अर्को कल्चर त लेख्न मलाई गाह्रो पनि हुन्छ, अनि म त्यही कल्चरको हिसाबले लेखेको र यो कल्चरले अध्ययन गर्दा तपाईँको चाहिँ यसरी धेरै उपन्यासहरूमा धेरै उपन्यासकै लेख्दा प्रेममय लेखिएका हुन्छन्, कस्तो प्रेम भयो भने युवा युवतीको प्रेममा आधारित धेरै उपन्यास लेखिन्छन्, तर म त्यसमा छैन, मलाई यो धेरै एउटा साथीले भने मैले बजारमा सानी उपन्यास देखेँ किनेर लगेँ, मलाई लाग्छ यो कुनै युवतीको सम्बन्धमा लेखिएको होला, किताब पढ्यो कहीँ केही पनि छैन, अन्तिममा गएपछि पहिला सानी भने पछि पो थाहा पाउँदो रहेछ यो त आमाको बारेमा रहेछ, अनि एकजना साथीले भन्नुभयो होइन सरको किताब सानी बजारमा आयो धेरै भयो पढ्नु पाएको छैन, अब त सानी पनि ठुली भइसकिनु होला भनेर त्यो साथीले चाहिँ भन्नुभयो, अनि पहिले पढ्नुहोस् साथी भने मैले, अनि उहाँले चाहिँ पछि म सरी सर म त पुरै नबुझेको भनेछु, सानी भनेर त आमा पो रहेछ, बरु म त सानी भनेको त एउटा बच्ची होइन एउटा नानी ठुलो भइसक्यो होला नि, मैले धेरै ढिलो भइसक्यो पढ्नु भनेको त आमाको पो रहेछ सरी भन्नुभयो उहाँले, भन्न मतलब के भने मान्छेहरू एउटा कन्फ्युजन पनि यो टाइटलले कन्फ्युजन पनि भएको रहेछ र यो के होला कसो होला भन्ने, तर वास्तवमा हो मेरो आमालाई माइतमा बोलाउने सानो बोलाउने बोलाउने जस्तरी भन्छ नि सानी भन्ने, तर हाम्रोतिर बोलाउँदै खास सानी हुन्छ कि आञ्चलिक शब्द हो त्यो, भन्दा सानी भन्छ नि ठुली सानी, तर तपाईँको चाहिँ सानी त्यो तपाईँको मान्छेले त्यहाँको लोकल्ली बोल्दा बोल्ने शब्द सानी हो, अनि त्यसो मैले यो पनि मेरो चाहिँ एडिटरले यो उपन्यासको नाम त यो पो ठिक हुन्छ त। अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि आएका छौँ, अब नेपाली पाठकले चाहिँ तपाईँका कुन र कस्ता पुस्तक पढ्न पाउनुहुनेछ? अब म विशेष गरी म दुई तिन क्षेत्रमा कलम चलाउँछु, एउटा म तपाईँको चाहिँ साहित्यिक क्षेत्रमा जस्तै मेरो गीतहरू मैले भने चारवटा गीतकै किताब पाँचवटा आइसकेका छ, चार पाँचवटा, अब एउटा बाल गीत पनि छ अनि एउटा बाल कथा पनि छ, अब एउटा सानी भयो, अब मेरो चाहिँ म श्रमिक बराल लेख्छु, यो मात्रै मैले साहित्यमा खगराज नै लेखेँ आफ्नो रियल नाम र तर म श्रमिक बराल त 44 सालदेखि नै मैले लेखेको र त्यो चाहिँ श्रमिक बरालका फुटकर रचनाहरू हुने एउटा किताब आउँदैछ, अर्को चाहिँ मेरो चाहिँ अनुभूति मैले गैर आख्यानमा सिकाउने शैली सिकाइ र सहयोग जस्तै, अर्को मैले एउटा मालामा नहुनेका फुलहरू भन्ने
लेखे अब यो सायद माघ महिनाभित्र आउँछ होला र अर्को चाहिँ म फेरि यो शिक्षा सम्बन्धी दर्शन सम्बन्धी यस्ता किताबहरू पनि अथवा लेखहरू लेखिरहेको हुन्छ त्यो एउटा कलेक्सन दर्शन शिक्षा र आचरण भन्ने किताब चाहिँ अब सायद यो चैतभित्र आउँछ होला अब यो बजारमा म त यसो विषयवस्तु मनमा लाग्यो भने लेख्छु त्यो कति पाठकले मन पराउनुहुन्छ अब आफूसँग भएका अनुभूति बाँड्ने नै हो त्यसरी अब म त्यतातिर लागेको छु अमूल्य समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको साहित्यिक यात्रा जारी रहोस् हाम्रो यहाँलाई शुभकामना छ समय दिनुहोस् यहाँ समय दिनुहोस् पुनः यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँले पनि यो सानो उपन्यासप्रति चासो राखेर यो मसँग एउटा छलफल गर्ने कार्यक्रम राखिदिनु हो यसको लागि म तपाईँप्रति र यो टिभी टुभीप्रति हार्दिक आभारी छु र पाठक वर्गहरूलाई पनि सानो उपन्यास पढेर मलाई प्रतिक्रिया दिनु पनि अनुरोध गर्छु धन्यवाद नमस्कार दर्शकबिन कार्यक्रम टुडे संवादको आजको निर्धारित समय सकिसकेको छ हामी सबै बिदा हुन्छौँ नमस्ते